काठमाडौँ उपत्यका का तीनवटै जिल्लामा आज राति बाह्र बजेदेखि लागू हुने गरी विभिन्न गतिविधिमा निषेधादेश जारी गरिएको छ भदौ पन्ध्र गते राति बाह्र बजेसम्मका लागि जारी आदेश अनुसार तीन दर्जनभन्दा बढी सेवा र व्यापार बे व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ काठमाडौँ भक्तपुर र ललितपुरको संयुक्त जिल्ला सुरक्षा समिति बैठकले कोरोना संक्रमण नियन्त्रण गर्न अर्को आदेश नभएसम्म यी क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय र सेवा सञ्चालन गर्न नपाइने निर्णय गरेको हो खुला स्थानमा मानिस भेला हुन भिडभाड गर्न सभा जुलुस गर्न जात्रा महोत्सव लगायतका सञ्चालन गर्न दैनिक नित्य पूजा बाहेक सम्पूर्ण धार्मिक गतिविधि स्वास्थ्य मापदण्ड विपरीतका गतिविधि धार्मिक तथा सांस्कृतिक कार्य सम्बन्धी जमघट लगायतलाई निषेध गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ कोभिड नाइन्टिन नियन्त्रणका लागि सरकारले लागू गरेको स्वास्थ्य सुरक्षा मापदण्डको पालना भए नभएको अनुगमन कार्यलाई स्थानीय प्रशासनले निरन्तरता दिएको छ यसै क्रममा राजधानी काठमाडौँको चावाहिल गौशाला बत्तीस पुतली लगायतका क्षेत्रमा जिल्ला प्रशासनको टोलीले अनुगमन गरेको छ अनुगमनको क्रममा आज मास्क नलगाउने जनालाई जरिवाना गराइएको छ यस्तै दुई सय पचपन्नवटा पसलमा सेनिटाइजर नराखिएको सामाजिक दूरीको पालना नगर्ने भेटिएको र उनीहरूलाई जनस्वास्थ्य मापदण्ड को पालना गर्न सचेत गराइएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टले जानकारी दिनुभयो खास गरी मान्छेहरू चाहिँ सचेत छैनन् होइन जसो अनि मास्क नलागेर हिँडिने अनि एकै एकै ठाउँमा गुजिलिएर बस्ने अनि गर्ने हुनाले चाहिँ यो हाम्रो कोभिड नाइन्टिन माप जुन स्वास्थ्य मापदण्ड छ त्यो मापदण्ड चाहिँ पालना गरेको पाइएन त्यसको लागि चाहिँ हामीले चाहिँ विशेष रूपमा चाहिँ उहाँलाई चाहिँ सचेत गराउने अथवा उहाँ जरियाना गर्ने गरेर चाहिँ हामीले चाहिँ अति आवश्यक बाहेक सेवा प्रवाह रोकेका उपत्यका जिल्ला प्रशासन कार्यालयहरूले राजधानी काठमाडौँमा कोभिडको जोखिम थप बढ्न नदिन गत आइतबारदेखि कोभिड मापदण्डको पालनाको भय नभएको बारेमा अनुगमन गर्दै आएका छन्